दर्शकवृन्द नमस्कार। यो समय हो संवादको। संवादमा आज हामी कुरा गर्नेछौँ प्रधानमन्त्री शेरबहादुर देउवाको सम्पन्न भारत भ्रमण लगायत समसामयिक राजनीतिक विषयमा। यसका लागि हामीसँग स्टुडियोमा आउनुभएको छ पूर्व पत्रकार तथा राजनीतिक विश्लेषक श्रवण शर्मा। आउनुहोस् उहाँलाई स्वागत गरौँ। श्रवण सर, स्वागत छ। धन्यवाद सूर्यजी, धेरै धन्यवाद। अब यो संवादको सुरुवात गरौँ प्रधानमन्त्रीको सकिएको भारत भ्रमणबाट। अकस्मात गठबन्धन सरकारका प्रधानमन्त्रीले भारत भ्रमण सक्नु भएको छ, यसलाई कसरी लिने सर? यो त एउटा नियमित प्रक्रिया जस्तो हो। नेपालमा सायद धेरै अगाडि 45-46 अगाडि कस्तो प्रचलन थियो त्यसको बारेमा त त्यति धेरै जानकारी भएन। त्यस यता निरन्तर नेपालमा नयाँ सरकार बनिसकेपछि प्रधानमन्त्रीले एकचोटि इन्डियाको भ्रमण गर्ने र इन्डियन नेताहरूसँग प्रधानमन्त्रीहरूसँग आफ्नो देशको आफ्नो व्यक्तिगत सम्बन्ध पनि सुदृढ गर्ने, देशको सम्बन्ध पनि सुदृढ गर्ने, यो कुरा निरन्तर चलिराखेको कुरा हो। यो एउटा नियमित प्रक्रियाको रूपमा लिँदा पनि हुन्छ जस्तो लाग्छ मलाई। यो भ्रमणबाट देशले के पाएको ठान्नुहुन्छ यहाँले? अलिकति परराष्ट्र मामलामा तपाईँ रुचि राख्ने मान्छे भएको हुनाले कसरी लिनुहुन्छ? खासमा यसले देशले केही पाउने भन्दा पनि यो देशमा परिवर्तित राजनीतिक परिस्थिति, नयाँ सरकार गठन अनि नेपाल र भारतको बिचमा यदाकदा कहिले अलि लामो अन्तरालमा, समयको अन्तरालमा, कहिले छिटछिटै सम्बन्धहरूमा चाहिँ तलमाथि हुने, दखल देखिने, अलिकति अप्ठ्यारो परिस्थिति सृजना हुने जुन अवस्था देखा परिराखेको छ निरन्तर रूपमा, यसलाई चाहिँ हाम्रो भारतसँगको रिलेसनसिप इन्ट्याक्टमा छ, त्यो एकदम सुमधुर अवस्थामा छ, सुमधुर ढङ्गले अगाडि बढाउनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने कुराको कम्युनिकेसन चाहिँ प्राथमिक कुरा होला, प्रमुख कुरा होला। यसले देशले के पायो भन्ने कुरा चाहिँ वास्तवमा नेपालमा एउटा ठुलो चाहिँ अवधारणा छ। म त्यसलाई सही अवधारणा मान्न सक्दिनँ, किनभने देशको प्रधानमन्त्री अर्को देशमा गएपछि त्यसले के लिएर आउँछ, के पाउँछ भन्ने कुरा चाहिँ यहाँ चाहिँ मोनिटरी बेसिसमा, मौद्रिक रूपमा, सहयोगको रूपमा हेर्ने गरिन्छ नेपालमा। सायद त्यसले गर्दाखेरि के पायो भन्ने प्रश्न धेरै उठ्छन् होला। तर देशले पाउनु भनेको चाहिँ अर्को एउटा छिमेकीसँगको सम्बन्ध सुदृढ हुनु, त्यसका चाहिँ संसारलाई हेर्ने दृष्टिकोणहरूमा चाहिँ आफ्ना आफ्ना दृष्टिकोणहरू सारभूत तवरले, शानदार तवरले प्रेजेन्ट गर्नु, हामी यसरी अगाडि बढ्न खोजिराखेका छौँ। यसका लागि हामीलाई अरू मुलुकहरूको, ठुला देशहरूको, सुपर पावरहरूको या निकट छिमेकीहरूको चाहिँ नैतिक सपोर्टको ठुलो अर्थ हुन्छ भन्ने कुरा जानकारी गराउनु, कम्युनिकेट गर्नु पनि प्रमुख कुरा हो। त्यसले कति फन्डिङ ल्यायो या कति लोन ल्यायो, कति अनुदान ल्यायो भन्ने कुरामा मात्रै हेर्नु हुँदैन होला। एमसिसी पारित भएको केही सातापछि चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण भयो। हजुर, चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण सकिएको केही दिनपछि नेपालका प्रधानमन्त्रीको भारत भ्रमण भयो। यो भ्रमण भइरहेका बेला यो सही हो कि होइन? यो एमसिसीको केही चलखेलको कारण हो कि अरू नै कुनै अन्तर्राष्ट्रिय परिस्थिति छ कि? एमसिसीको अब यहाँ धेरै कुरा त्यसरी जोडेर हेर्ने गरिन्छ। यो सबै साँच्चै के हो भन्ने कुरा हामीलाई पनि बुझ्न कठिन कुरा हो। तर एमसिसी एउटा नितान्त एउटा सानो प्रोजेक्ट हो होइन। नेपालले पनि आफै 5 अर्ब, 7 अर्ब, 10 अर्ब, 20 अर्बका एउटा गाउँपालिकामा एउटा टावर बनाउन त 20-25 करोड खर्च गर्ने मुलुकले एउटा गाउँपालिकाको 8वटा वडा भएको गाउँपालिकामा 25-30 करोड खर्च गरेर टावर बनाउने देशले, अनि यो सारा कुरा नै 55 अर्बको एमसिसी प्रोजेक्टको वरिपरि छ भन्ने कुरा चाहिँ म मान्दिनँ। त्यो फरक कुरा हो। त्यो समय चाहिँ पहिला देउबा प्रधानमन्त्री जानुभएको भएदेखि त्यस पछाडि चाइनिज परराष्ट्र मन्त्री आउनुहुन्थ्यो होला।
समयको कुरा मात्रै हो, त्यो त्यति धेरै अन्तर्सम्बन्धित कुरा हो जस्तो चाहिँ मलाई लाग्दैन। सायद मेरो जानकारीमा ज्ञानमा नभएको हुनसक्छ। चाइनिजहरूको आफ्नो इन्ट्रेस्टको कुराले चाइनिज परराष्ट्र मन्त्री आउनुभयो, नेपाली प्रधानमन्त्री नेपालको इन्ट्रेस्टको कुराले र नेपालको इन्ट्रेस्टका कुरा भारतसँग पनि सम्बन्धित रहेका कुराहरूको हकमा कुरा गर्नका लागि नेपालको प्रधानमन्त्री भारत जानु। शेरबहादुर देउवाको यो चोटिको दिल्ली यात्रा नेपालका कार्यकारी प्रधानमन्त्रीको रूपमा हो। भलै उहाँ काङ्ग्रेसको पार्टी सभापति हुँदै हुनुहुन्छ, उहाँले बिजेपीको कार्यालयमा गएर जुन भेटघाट गर्नुभयो त्यो विवादमा देखिएको छ, यो किन होला? सूर्यजी, यो बडा गजबको एउटा नेपालमा हामी कहाँ एउटा मेन्टालिटी चाहिँ गजबको मेन्टालिटी छ होइन। के गर्न हुन्छ के गर्न हुँदैन भन्ने अलिकति हामी आफै इन्फेरियोरिटीबाट पनि कतिपय अवस्थामा ग्रस्त छौँ। बिजेपीको मेरो पर्सनल दृष्टिकोणमा बिजेपीको हेड अफिसमा जानु हुँदैन भन्ने होइन, कहीँ पनि जान हुन्छ, जहाँ गएर पनि यो देशको हितमा, यहाँका नागरिकहरूको हितमा, यसको बााउन्डरीको हितमा, यसको सार्वभौम सत्ताको हितमा कुरा गर्ने हो भने बिजेपीको हेड अफिस गए नि हुन्छ, जिल्ला पार्टी कार्यालयमा गएर कसैलाई भेटे नि हुन्छ, कुनै प्रोफेसरको घरमा गए नि हुन्छ, कूटनीतिक पण्डितहरू चाहिँ यो कूटनीतिक मर्यादा विपरीत भयो भनेर आलोचना गरिरहेछन्, यसलाई कसरी लिने? मलाई थाहा छैन। दिनैपछि नेपाल इन्डियाको सम्बन्धमा त कूटनीति चाहिँ कस्तो कि यहाँ त पब्लिक लेभलमा कूटनीति चलिरहेछ, पब्लिक लेभलमा को व्यवहार पनि चलिरहेछ, अर्थतन्त्र पनि चलिरहेछ, बिहाबारी पनि चलिराखेको छ। अब तपाईँलाई उदाहरणका लागि म एउटा कुरा भन्छु। म सिमरौनगढमा थिएँ, सिमरौनगढमा एउटा चिया पसलमा एकदम मिठो चिया खुवाउनुहोस् त भनेर मैले भने। नेपालको सिमरौनगढ बारा जिल्लामा पर्छ। अनि मिठो चिया खुवायो त्यो पसलेले। अनि मैले भने दुध कहाँबाट आउँछ भनेको, अनि उसले के भने दुध त कहाँ यहाँबाट आउँछ, हाम्रो त सारा मान्छे अरब मलेसिया गइसक्यो, यो दुध त इन्डियाबाट आउँछ। अनि केमा लिएर आउँछ इन्डियाबाट, केमा लिएर आउँछ, साइकलमा साइकलमा दुध लिएर आउँछ भने होइन। हाम्रो नेपाल भारतको बिचको सम्बन्ध, बिहान मान्छेले चिया खाने दुध पनि इन्डियाबाट साइकलमा आउँछ, हेर्नुहोस् होइन। सिमरौनगढको कुरा हो, सिमरौनगढ एउटा सानो बजार हो बाराको। अनि प्रधानमन्त्रीले बिजेपीको हेड अफिसमा जानुहुन्थ्यो हुँदैन थियो भन्ने कुरा भन्दा पनि बिजेपीको हेड अफिसमा गएर नेपाललाई कुनै त्यसले प्रधानमन्त्रीले त्यहाँ नेपालको हित, नेपालको सार्वभौम सत्ता, नेपालको चाहिँ आफ्नो रणनीतिक कमजोरीको कुनै कुरा गर्नुभयो, त्यो गर्नु भएन भने त्यहाँ जानु चाहिँ त्यति अनुचित कुरा होइन होला। मेरो विचारमा उहाँले चाहिँ राजनीतिक दलसँग राजनीतिक तहको सम्बन्ध सुदृढ गर्न पनि खोज्नुभएको होला। बिजेपीको कार्यालयमा जाने तर विपक्षी दलका नेता कसैसँग पनि संवाद नगर्ने, यसले चाहिँ के सन्देश दिन्छ? त्यो सायद भन्न बडो कठिन कुरा होला। देशको राजनीतिमा चाहिँ कुन स्टेक छ भनेर हेरेर विपक्षी नेतालाई भेटिएन कि होइन। इन्डियाको राजनीतिमा विपक्षी दलको भाग चाहिँ कत्रो छ अहिले, त्यो हेरेर भेटिएन कि होइन। यहाँ अर्को पनि एउटा कुरा छ, मलाई अघि एकजनाले भन्दै हुनुहुन्थ्यो इन्डियामा 10% सांसद सिट नभएको विपक्षी पार्टीको रूपमा, संसदको विपक्षी दलको रूपमा मान्यता प्राप्त गर्दैन भनेर। त्यो कुरा पनि भ्रम हो, त्यो होइन। इन्डियन कन्स्टिट्युसनले 10% लोकसभामा 10% सिट विपक्षीले प्राप्त गरेको पार्टी मात्रै विपक्षी नेता हुन सक्छ भने त छैन। त्यो विपक्षी को विपक्षी हो, मेन विपक्षी हो भन्ने इन्डियन लोकसभाको स्पिकरले त्यो सांसद सङ्ख्या हेरेर निर्धारण गरिदिने हो, यो विपक्षी प्रमुख विपक्षी हो भनेर। सायद हुनसक्छ कि त्यसका विषयमा धेरै जानकारी आएको छैन। सायद विपक्षी नेताको पनि समय अभाव थियो कि त्यो कारणले भेट्नु भएन कि, अब नेपाली कांग्रेस र भारतीय कांग्रेस चाहेन कि।
नेपाली कङ्ग्रेस र भारतीय कङ्ग्रेस बिचमा त राम्रै सम्बन्ध थियो विगतमा। कम्तीमा सोनिया गान्धीको पार्टीलाई त्यसका नेतालाई त देउवाले भेट्नु पर्थ्यो भन्छन् आलोचकहरू सर, यो के हो? भेटेको भए हुन्थ्यो, भेट्नु पर्दैन भन्ने थिएन। तर मलाई लाग्छ संसारको प्रचलनमा त्यति धेरै कसलाई भेट्यो कसलाई भेटेन, एउटा देशको प्रधानमन्त्री अर्को देशको प्रधानमन्त्रीसँग निश्चित बिजनेस लिएर गएको हुन्छ हैन, निश्चित बिजनेस लिएर गएको हुन्छ, निश्चित एजेन्डामा काम गर्न कुरा गर्न भनेर गएको हुन्छ। त्यो एजेन्डा प्रधानमन्त्रीसँग, नेपालको प्रधानमन्त्रीले इन्डियन प्रधानमन्त्रीसँग कुरा गर्ने एजेन्डा, त्यो एजेन्डामा त विपक्षीसँग कुरा गर्न हुँदैन, कुरा गर्दैन, गर्नुको तात्पर्य पनि हुँदैन। त्यसो हुँदा हाइहल्लो गर्ने कुरा मात्रै, म आएँ तपाईँको देशमा, तपाईँलाई नि भेटेँ, म यो दिन फर्किँदैछु भन्ने कुरा मात्रै त रहन्छ नि। त्यति गर्न उपयुक्त ठानेनन् होला दुवै पक्षले। एउटा कुरा नि सर, नेपालमा पशुपतिनाथ छन्, प्रधानमन्त्री देउवाले पशुपतिनाथमा गएर मन्दिर पूजा गरेको सायदै समाचार देखिन्छ सुनिन्छ। भ्रमणको अन्तिम दिन चाहिँ बनारस गएर त्यहाँका मुख्यमन्त्री आदित्यनाथले प्रधानमन्त्रीलाई स्वागत गरे। अब त्यहाँ मन्दिर भ्रमण बाहेक प्रधानमन्त्रीको अरू एजेन्डा पनि देखिएन। यसले के माने राख्छ? यसले चाहिँ एउटा क्लियर चाहिँ के कम्युनिकेट गर्न, के सन्देश दिन प्रधानमन्त्रीले खोज्नुभयो भने हामी पनि हिन्दू नै हौँ हैन, हामी पनि हिन्दुत्वप्रति हाम्रो पनि लगाव छ, हामी पनि पूजा अर्चना गर्छौँ, हामी पनि चाहिँ हिन्दू धर्मको प्रमोसनमा काम गर्न इच्छुक छौँ। त्यो त उसमै आएको छ नि, सांस्कृतिक ऐतिहासिक दुई देशको सांस्कृतिक र ऐतिहासिक पक्षलाई उजागर गर्ने र त्यसमा काम गर्ने भनेर। त्यो भनेको के हो त? नेपालको सांस्कृतिक र ऐतिहासिक भनेको के हो र? हिन्दुत्व नै हो, सांस्कृतिक पनि हिन्दुत्व हो, ऐतिहासिक पनि हिन्दुत्व हो हैन। त्यसो हुँदा उहाँले त्यो क्लियरली हामी पनि हिन्दू हौँ, हामी चाहिँ विश्वनाथको दर्शन गर्न रुचाउँछौँ, यसमा हामीलाई उनले दिन खोजेको चाहिँ नेपालमा एउटा अहिलेका पोलिटिकल पार्टीहरूमा हिन्दू विरोधी मनोवैज्ञानिक अवस्था छ भन्ने चर्चा छ नि, त्यसलाई त्यो होइन भनेर उहाँले भारतमा दोस्रोचोटि एकदम हिन्दूवादी विचारधाराको प्रतिनिधित्व गर्ने भाजपा दोहोरिएर सत्तामा आउनु। हजुर। अनि हाम्रा प्रधानमन्त्री चाहिँ अब भाजपासँग पार्टी स्तरमा र मन्दिर स्तरमा जानुले, भेटघाटमा व्यस्त हुनुले यसले केही लुकेको सन्देश दिन्छ? डेफिनेटली दिन्छ। यसले किन दिन्छ भने पहिलो कुरा नेपालले, हामीले आफैले हेर्दा पनि नेपालको सफ्ट पावर भनेको पनि हामी हार्ड पावर मिलिटरी पावरमा त बलियो छैनौँ। इन्डिया चीनहरू कुनै मुलुकसँग दाँच्दा पनि हामी कमजोर अवस्थामा छौँ। हाम्रो पोलिटिकल नेगोसिएसनको क्यापासिटी पनि सम्भवतः कमजोरै छ अरूको तुलनामा हेर्ने हो भने पनि। र हाम्रो सफ्ट पावर भनेको चाहिँ हाम्रो सांस्कृतिक धरोहर, हाम्रो वैचारिकी, हाम्रो ओन वैचारिकी, हाम्रो आफ्नो वैचारिकी, हाम्रो हिन्दू फिलोसफिकल वैचारिकी, हाम्रो सफ्ट पावर, नेपालको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको चाहिँ यी कुराहरू नै हुन्। त्यो इन्डियाका लागि पनि चाइनाका लागि पनि यो चाहिँ धेरै वर्ष अगाडि 2010-11 होला द गार्जियन भन्ने बेलायतबाट निस्किने अखबारमा एउटा लामो आर्टिकल निस्किएको छ। कुनै बेलायतीले लेखेको आर्टिकल, लामो आर्टिकल निस्किएको छ। त्यो आर्टिकलमा के भनेको छ भने संसार चाहिँ विविध वैचारिक अवधारणा छ र न सुन्दर छ, त्यसमध्ये नेपाल आफैमा विविध वैचारिक अवधारणाबाट सुन्दर छ। त्यो सुन्दर वैचारिक अवधारणा भएको मुलुकमा धर्मान्तरण गरेर त्यसलाई कुरूप बनाउने काम तिमीहरू वेस्टर्नहरूले नगर भनेर त्यो आर्टिकलमा लेखेको छ। मैले भनेको होइन, त्यो गार्जियनको आर्टिकलमा त्यो लेखेको छ। त्यो गार्जियनको भनेको देशभित्र भनेपछि यहाँभित्रको स्ट्रेन्थ भनेको त चाहिँ हाम्रो सफ्ट पावर भनेको त यो वैचारिकी, हाम्रो हिन्दू फिलोसफी, हिन्दू दार्शनिक अवधारणाले सृजित गरेको संस्कार, संस्कृति, सभ्यता, यो पनि यहाँको एउटा स्ट्रेन्थ हो नि। यसको तात्पर्य अरूलाई इग्नोर गर्नुपर्छ भन्ने होइन,
अरूकालाई पनि प्रफुल्लित गर्नुपर्छ, पल्लवित गर्नुपर्छ, तिनीहरूलाई पनि स्टेटले कहाँ सपोर्ट गरेर चाहिँ त्यसलाई प्रस्फुटित गर्नमा कहाँ राज्यको सहयोग चाहिन्छ त्यो गर्नुपर्छ। नेपालमा त्यो गरिराखेको पनि छ जस्तो लाग्छ मलाई। तर यो वास्तवमा यो कुरा चाहिँ नेपालको आफ्नो स्ट्रेन्थ हो। त्यो स्ट्रेन्थमा म अडिग छु भनेर त्यो चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाले इन्डियन काउन्टर पार्टलाई, इन्डियन पब्लिकलाई पनि त्यो कम्युनिकेट गर्न सन्देश दिन खोज्नु भएको होला मेरो विचारमा। देशभित्र अब सङ्घीयता धर्मनिरपेक्षताको विरोधमा एक खालको आवाज उठिरहेको र भारतमा चाहिँ अब भाजपाले नेपाललाई हिन्दू राष्ट्र हेर्न चाहेको छ भन्ने औपचारिक अनौपचारिक चर्चाहरू चलिरहेका बेला यस्तो खालको धार्मिक भिजिटले के बल पुर्याउँछ सर? यसले मात्रै नेपालमा संविधान, नेपालको धर्मनिरपेक्षता चाहिँ अहिले कन्स्टिट्युसनल हो, संवैधानिक हो। त्यसलाई चाहिँ आजको दिनमा परिवर्तनका कुनै एजेन्डाहरू नेपालमा बजारमा छन्, चर्चामा छन्। मान्छेहरूले आफ्ना इन्टरभ्यूमा, लेखमा, बोल्दाखेरि, राउन्ड टेबल मिटिङमा उठाइराखेका छन्। तर यो एजेन्डाको रूपमा परिवर्तन गर्नुपर्छ भन्ने रूपमा औपचारिक फोरमहरूमा जुन संवैधानिक परिवर्तन गरिन्छ, संशोधन गरिन्छ, त्यो प्रक्रियामा त गएको छैन। त्यसको जग निर्माणको एउटा प्रस्थान बिन्दु मान्न सकिन्छ सर? जग निर्माणको प्रस्थान बिन्दु भन्दा पनि मेरो विचारमा अहिले चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले भारतलाई, भारतीय नागरिकहरूलाई, भारतका गभर्मेन्टलाई हामी पनि हिन्दुत्वभन्दा पर छैनौँ, टाढा छैनौँ भन्ने हाम्रो व्यक्तिगत आकाङ्क्षा, व्यक्तिगत चाहना चाहिँ म हिन्दू हुँ भन्ने जानकारी दिन खोज्नु भएको होला। मलाई यति मात्रै भन्न सक्छु। यहाँभित्रको कुरा चाहिँ अर्को देशमा कुन एजेन्डा नेपालको विषयमा उठाइन्छ त्यसले तात्विक अर्थता राख्न सक्दैन। नेपालीहरूले नै अब यो कुरा चाहिँ परिवर्तन गरेर यहाँ जाने भन्ने हो भने त्यसलाई प्रक्रियासङ्गत ढङ्गले जानुपर्छ। अहिले मलाई तत्कालै चाहिँ नेपालमा संविधानमा चाहिँ धर्मनिरपेक्षता परिवर्तन भएर धर्मसापेक्ष हिन्दू राज्य घोषणा हुन्छ होला यतिकै आधारमा भन्ने चाहिँ मलाई लाग्दैन। यसमा एउटा छलफलको प्रक्रिया अलिकति बढ्ला। समकक्षी नरेन्द्र मोदीसँगको भेटवार्तापछि आयोजित पत्रकार सम्मेलनमा नेपालका प्रधानमन्त्री देउवाले मैले सीमा समस्या वार्ताद्वारा समाधान गर्न नरेन्द्र मोदीलाई आग्रह गरेको छु भनेर भनेको सुनियो। हजुर, हो, दृश्य देखियो। यो चाहिँ औपचारिकता हो कि त्यहाँ केही कुरा भयो होला सर? 1 घण्टा प्रधानमन्त्री नरेन्द्र मोदी र हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाज्यू 1 घण्टा छुट्टै वार्तामा बस्नुभयो। त्यति बेला त्यसको कुनै सङ्केत पनि बाहिर आइसकेको छैन। बिस्तारै त्यो सङ्केतहरू आउँछ होला। मेरो विचारमा त्यो एउटा त्यो मुद्दा उठाउनु नेपालको वर्तमान राजनीतिको अवस्थामा नउठाइ नहुने मुद्दा हो। त्यो उठाउनु भयो। त्यसलाई छिनुफानुमा लग्ने गरी भन्दा पनि मेरो विचारमा नेपालको राजनीति, नेपालभित्र पनि त पोलिटिसियनहरूले राजनीति गर्नु पर्यो। हजुर, दिल्ली गएर यस्तो बोलेको थियो भनेर रेकर्ड राख्नु पर्यो। इन्डियासँगको प्रत्येक मुद्दालाई यहाँ निर्वाचनको मतपेटिकामा परेका मतका काउन्टमा पनि गणना गरिन्छ। त्यसो हुँदाखेरि त्यो मुद्दा उठाउन उहाँ बाध्य हुनुहुन्थ्यो, उठाउनै पर्थ्यो। त्यो देशहितकै कुरा थियो, कालापानी लिम्पियाधुरा लिपुलेखको कुरा। तर त्यसले कति मूर्त रूप प्राप्त गर्छ भन्ने कुरा चाहिँ कूटनीतिमा प्रधानमन्त्रीको तहमा जुन कुरा देउवाले उठाउनु भयो, अब त्यसलाई त फलोअप गर्नुपर्छ नि। यो भिजिटमा मैले यो कुरा उठाएको थिएँ। अब त्यसलाई चाहिँ एउटा सोल्युसनमा पुर्याउनका लागि, त्यसलाई रिजल्भ गर्नका लागि एउटा वार्ता गर्ने समिति बनाउने हो कि नेपाल भारत सचिव स्तरीय चाहिँ डिल गर्ने हो कि त्यसलाई अब प्रक्रियामा लैजाउँ भनेर त्यो चाहिँ त्यसलाई फलोअप एउटा मेकानिजम बनाउनु पर्यो। या भइराखेको
मेकानिजमलाई त्यो इस्यु जिम्मा दिउँ भनेर प्रधानमन्त्रीले भन्नु पर्यो। अब आएपछि त्यो त चिठी लेखेर पनि हुन्छ होला, त्यो प्रधानमन्त्रीको कानमा पुर्याउने कुरा चाहिँ मेरो विचारमा त्यसलाई मैले व्यक्तिगत तवरमा त्यो राम्रै कुरा हो भनेर। तर इपिजीको प्रतिवेदन कार्यान्वयनको प्रसङ्ग त्यहाँ उठेन, यो त दुईटै देशका लागि आवश्यक थियो नि, होइन सर? अब इपिजीको कुरा चाहिँ हेर्नु है सूर्यजी, नेपालमा प्रत्येक लिडरहरूले प्रधानमन्त्री भएपछि चाहिँ भारतसँगको सम्बन्धलाई आफ्नो व्यक्तिगत आकाङ्क्षा आपूर्तिको हिसाबमा प्रयोग गर्ने काम पनि भएको छ नेपालमा। त्यो नभएको होइन। त्यो एउटा प्रधानमन्त्री अर्को प्रधानमन्त्री भन्दा पनि वास्तविक धरातलमा हाम्रो नेपाल भारत बीचका समस्याहरूको समाधान गर्ने, त्यसलाई नेपालमा भारतसँग हाम्रा के प्रब्लम हुन् त, बोर्डरका प्रब्लम यही हुन्, व्यापारका प्रब्लम यही हुन्, उद्योगका प्रब्लम यही हुन् भनेर त्यसलाई पोइन्टमा यतिवटा 10 वटा 20 वटा 25 वटा 30 वटा पोइन्टमा बसेर आजको दिनमा 5 वटा 7 वटा 10 वटा पोइन्टमा नेगोसिएसन हुन सक्यो, त्यो रिजोल्युसन हुन सक्यो भने राम्रो हुन्थ्यो नि। अब इपिजी त्यति बेर चाहिँ इपिजीमा मलाई लाग्छ आजको सरकार नेपाली काङ्ग्रेसले त्यति बेर इपिजी प्रतिवेदन एकदम चाहिँ त्यसमा उसले कमिटमेन्ट गरेको मैले चाहिँ पाएको छैन। गरेको छ नेपाली काङ्ग्रेसले काहीँ इपिजी एमिनेन्ट पर्सन्स रिपोर्टलाई चाहिँ खड्गोलीले त्यो कार्यदल बनाउनु भयो, त्यसले अध्ययन गर्यो, भारतको एउटा पक्ष कार्यदल बनाएको थियो त्यसले अध्ययन गर्यो। अनि त्यो चाहिँ कुरा किन उठाउनु भएन होला सायद भने खड्गोलीले उठाएको इस्यु भनेर छोडिदिनु भयो कि म भन्न सक्दिनँ। त्यो नेपाल राज्यले प्राप्त गरेको चिज भएको हुनाले त्यसलाई फलोअपमा लगेको भए चाहिँ राम्रो हुन्थ्यो। मैले त्यति मात्रै एउटा होइन, यो पृष्ठभूमिका प्रश्नहरू जिज्ञासाहरू मेरो किन नि भने सर, जयसिंह धामीहरू अस्ति भर्खर मारिएका हुन्। हजुर, खुल्ला सीमा छ। अब पारीको दुध ल्याएर वारी चिया खाने हामी नेपाली राष्ट्रवादी छौँ। हजुर, एउटा रोटी बेटीको पौराणिक ऐतिहासिक सम्बन्धको पृष्ठभूमि, अर्को जयसिंह धामीहरू त को नियति बेहोर्नुपर्ने नेपालको परिवेशका बीच यो भ्रमणलाई कसरी हेर्ने सर संक्षेपमा? दुई तीनवटा कुरा चाहिँ सूर्यजी बडा 1100-1200 किलोमिटर खुल्ला बोर्डर छ, सदियौँदेखि खुल्ला छ होइन? आफ्नो सम्पत्ति दान गर्ने मान्छेहरू पनि यहाँबाट उता जान्छन्, यताको सम्पत्ति उतै दान गर्ने मान्छे पनि छन्, उताको सम्पत्ति यता दान गर्ने मान्छेहरू पनि छन् नेपालमा, होइन? महात्मादेखि लिएर आफ्नो सम्पत्ति त्यागेर हिँडेका साधु सन्त महन्तदेखि लिएर सबैले आउजाउ गर्छन्। अत्यन्त सानो इस्यु हो भने पनि बोर्डरमा यता पनि हलचल पैदा हुन्छ, उता पनि हलचल पैदा हुन्छ। बोर्डरमा ओपन बोर्डर छ, बोर्डरका दुवैतिर साना ठुला बजार छन्। हाम्रातिर नेपालगञ्ज छ, अलि ठुलो छ, तलतिर रूपैडिया छ, अलि सानो छ। हाम्रामा वीरगञ्ज ठुलो छ, उतातिर रक्सौल छ, अलि सानो छ। हाम्रामा विराटनगर ठुलो छ, उतातिर चाहिँ जोगबनी छ, अलि सानो छ, होइन? त्यसो हुँदा यो हलचल दुवैतिर सानातिना कुराहरूले पनि ठुलो हलचल पैदा हुन्छ। अनि यो हलचल कति प्रतिक्रियात्मक हुन्छ, कति आक्रामक हुन्छ, त्यो कुरा चाहिँ एकदम मननीय कुरा हो जस्तो लाग्छ। अब जयसिंह धामीहरूको कुरा गर्दाखेरि निरन्तर एउटा कुरा चाहिँ भइराखेको छ कि भारतीय सेक्युरिटी फोर्सेसहरूले नेपालभित्र चाहिँ नेपालभित्र पसेर चाहिँ कहिले गोली हान्ने, कहिले आक्रमण गर्ने कामहरू गरिराखेका छन्। त्यसलाई नेपाल सरकारले त्यो बोर्डरलाई भारतीय सेक्युरिटी फोर्सहरूले पस्ने एउटा प्रक्रिया, कानुनी वैधता र प्रक्रिया के हो त्यो कुरा क्लियर गरेर र यो अवस्थामा बाहेक सेक्युरिटी फोर्स चाहिँ प्रवेश गर्न पाउँदैन भन्ने कुराको ग्यारेन्टी लिने कुरा चाहिँ गर्न एकदम जरुरी छ। अब लिपु लेकमै पनि चुच्चे नक्सा त नेपालले छाप्यो, जुन त्यो छापिएको नक्सा दिल्ली स्थित नेपाली दूतावासमै पनि
थिएन भन्ने थिएन समाचारहरू भन्ने आएका खड्ग छन्। ओलीले भन्नुभयो पूर्व प्रधानमन्त्रीले। समाचारहरू पनि त्यस्तै आइरहेछन्। लिपुलेकमा अहिले भारतले एकतर्फी सडक आफ्नो हिसाबले बनाइरहेछ हजुर। भनेपछि हाम्रो यस्ता औपचारिक भ्रमणहरू भइराख्छन्, हाम्रा समस्याहरू पनि त्यही रूपमा जीवित रहन्छन् हो सर? यो प्रक्रिया हेर्दाखेरि लगभग त्यस्तै देखिन्छ होइन। हाम्रा अब शेरबहादुर देउवा पछाडि अर्को कुनै प्रधानमन्त्री बन्नुभयो भने उहाँ जानुहुन्छ, त्यो मुद्दा फेरि एकचोटि भारतीय समकक्षी प्रधानमन्त्री समक्ष उठाउनुहुन्छ, त्यो मुद्दा यथावत रहिरहन्छ। त्यही भनेर मैले भनेको नेपालले यो कुरा लिपुलेक लिम्पियाधुराको कुरा, अरू बोर्डर इस्युका कुरा त्यसलाई उठाएर एउटा संयन्त्र बनाऊँ, त्यो संयन्त्रले यसलाई छलफल गरौँ, द्विपक्षीय संयन्त्र बनाऊँ, दुई देशीय संयन्त्र बनाऊँ, त्यो संयन्त्रले छलफल गर्दै जाउँ र 1 महिनामा, 2 महिनामा, 3 महिनामा, 6 महिनामा, 1 वर्ष, 1.5 वर्षभित्रमा यी इस्युहरूलाई हल गरौँ र यो विवादका विषय सदा दिनका लागि नराखौँ भनेर एउटा कुनै न कुनै नेपाली प्रधानमन्त्रीले हिम्मत साथ त्यो कुरा गर्नुपर्ने बेला आइसकेको छ। त्यस्तो प्रधानमन्त्री देशले पाउला सर? अब पाउँदैन भनौँ भने अब खड्ग ओलीकै पालामा चाहिँ समेटेर चुच्चे नक्सा बनाइयो। फेरि त्यही चुच्चे नक्सा पाठ्यक्रममा पढाउन छापिसकेको किताब फिर्ता गरियो नि सर? फेरि छापिसकेको किताब फिर्ता गरियो। त्यो नक्सा मात्रै बनाउने कुरा ठुलो भएन। नक्सा त हामीले म्याप बनाएर कम्प्युटर सिस्टममा म्याप निकालेर छाप्न दिएपछि नक्सा छापिन्छ। त्यो छापिएको नक्सालाई दाबी गर्ने आफ्ना प्रमाणहरू, आफ्ना ऐतिहासिक लिखतहरू, दस्तावेजहरू सहित इन्डियासँग बसौँ, भारतसँग बसौँ र छलफल गरौँ भन्नु पर्यो। त्यो हिम्मतिलो प्रधानमन्त्री देशलाई चाहियो। यो अवधिभित्र हामीले यो प्रब्लमलाई सल्भ गरौँ। जति पनि बोर्डर इस्युहरू छन् यी कुरा सल्भ गरौँ। अरू धेरै कुराहरू नेपालको र भारतको जनस्तरमा भएका समस्याहरूले यताबाट चोरी गरेर मान्छे इन्डिया पस्छ, इन्डियाबाट चोरी गरेर मान्छे यता पस्छ होइन। यी कुराहरूलाई सायद नेपाल भारतको बिचमा छिटै समाधान गर्न सकिँदैन होला। विराटनगरबाट भन्नुहुन्छ भने विराटनगरमा हुने मान्छेहरूले जेरी किन्न जोगबनी जान्छन् होइन, पेडा किन्न, रसबरी किन्न, काला जामुन किन्न जोगबनी जान्छन्। यी प्रक्रियाहरू त रहिरहलान्, यसका सानातिना समस्याहरू नै रहलान्। त्यो साना समस्याहरू दुईतिरका इन्सपेक्टर बसेर इन्सपेक्टर तहमा समाधान गर्न सकिने सयौँ हजारौँ कुरा त इन्सपेक्टरको तहमा समाधान गर्न सकिने कुराहरू छन्। नेपाल भारतको सम्बन्धको विषयमा मेरो विचारमा, म कुटनीतिको फेरि भन्छु, म कुटनीतिको त्यस्तो जानकार मान्छे होइन, फरेन रिलेसन मैले पढेको नि होइन, काम गरेको नि होइन। तर यी ठुला मेजर इस्युहरू लिपुलेक लिम्पियाधुरा चाहिँ हाम्रो नवलपरासीको सुस्ताको बोर्डर, अन्यत्रका बोर्डर इस्युहरूमा चाहिँ नेपाल सरकारले यो कुरा हाम्रा नेपाली नागरिकहरूले प्रश्न उठाएको कुरा भएको हुनाले यसलाई चाहिँ यो अवधिभित्र हामीले संयन्त्र बनाऊँ, संयन्त्रबाट छलफल गर्दै जाउँ। तपाईँहरूका डकुमेन्ट पनि राख्नुहोस्, हाम्रा डकुमेन्ट पनि राखौँ, तपाईँहरूका आधिकारिक डकुमेन्ट पनि राख्नुहोस्, हाम्रा डकुमेन्ट पनि राख्छौँ। भएन भने बाहिर कहाँ कहाँ छन् ती खोजेर ल्याएर बसेर यो समस्याको हल गरौँ। इन्डिया जस्तो एउटा ठुलो देशले, हाम्रो नेपालभन्दा 22 गुणा ठुलो देशले नेपालको एउटा सानो भूभागलाई सँग को मा केन्द्रित भएर सम्बन्ध निर्धारण गर्न हुँदैन एक्सिलेन्सी प्रधानमन्त्रीज्यू भनेर बोल्न चाहिँ सबै प्रधानमन्त्रीहरूले सक्नु पर्थ्यो। हजुर श्रवण सर, हामी यो संवाद जारी राख्छौँ एकैछिनको विश्रामपछि। हामी कार्यक्रम संवादमा छौँ अनि हामीसँग हुनुहुन्छ पूर्व पत्रकार राजनीतिक विश्लेषक श्रवण शर्मा। संवाद जारी रहनेछ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ सर। अब राष्ट्रिय राजनीतिमा आउँ सर। अब कङ्ग्रेस जनादेशले मुख्य विपक्षी दल थियो, परमादेशले सरकारको नेतृत्व गरिरहेछ। अब फेरि देश चुनावमा गइरहेछ, गठबन्धन कायम छ। वैशाख 30 को स्थानीय चुनाव हुने देख्नुहुन्छ? वैशाख 30 को स्थानीय चुनाव हुन्छ। दलहरूलाई चुनाव लागिसकेको अवस्था हो? दलहरूलाई चुनाव लागेको एउटा अवस्था हो। अर्को कुरा हो भने नेपाली काङ्ग्रेसले चाहिँ चुनावलाई मेरो विचारमा उसको सोल आत्मा मान्छ। एउटा कति डेमोक्रेटिक प्र्याक्टिस गर्छ नेपाली काङ्ग्रेसले, कति गर्दैन,
त्यो अर्को कुरा हो। तर उसको आत्मा चाहिँ चुनाव हो। आफू हार्ने चुनाव पनि आफू हार्ने चुनाव पनि ऊ गर्न चाहन्छ। किनभने उसले उसको वैचारिकीको सबैभन्दा अत्युत्तम नमुना, अत्युत्तम प्राप्ति चाहिँ चुनाव हो। त्यसो हुँदा उसले चुनाव चाहिँ इग्नोर गर्दैन। आगामी स्थानीय चुनावमा सबै दलले पहिलो हुन्छ भन्ने त स्वाभाविक भयो सर। हजुर, यहाँले हुन्छ नि एउटा सामान्य गाउँको मतदातादेखि सहरका इलियट मतदाताहरूसँग पनि सङ्गत गर्नुभएको छ, देख्नु भएको छ, भोग्नु भएको छ, मनस्थिति पढ्नु भएको छ। कुन दल चाहिँ पहिलो होलान्, कुन दल दोस्रो होलान्, के होला? अहिले चाहिँ भन्न त बडो गाह्रो होला। निर्वाचन अगाडि यही दल पहिलो हुन्छ, यही दल पहिलो हुँदैन भन्ने खासमा हामी जस्तो यसो अखबार पढ्ने, किताबहरू पढ्ने र परिस्थिति आकलन गर्ने, अब्जर्भेसन गर्ने मान्छेहरूले भन्ने भन्दा पनि यो पोलिटिकल पार्टीका नेता कार्यकर्ताहरूले भन्ने कुरा हो। तर मेरो विचारमा चुनाव अहिले नेपाली काङ्ग्रेसलाई सबभन्दा सरल छ, सबभन्दा सहज अवस्था छ नेपाली काङ्ग्रेसलाई। नेकपाको विभाजनको फाइदा काङ्ग्रेसलाई पुग्ने हो? नेकपाको विभाजनको फाइदा पनि काङ्ग्रेसलाई पुग्ने भयो। नेकपा विभाजन पछाडि नेकपा एमालेमा आएको विभाजनको फाइदा पनि नेपाली काङ्ग्रेसलाई नै प्राप्त हुने भयो। नेकपा एमालेको चाहिँ पोजिसन के होला सर यो वैशाख 30 को स्थानीय चुनावमा? सायद नेकपा एमाले पनि आफ्नो इन्भेन्टरी तयार गर्दै होला। कति मान्छे नेकपा एकीकृत समाजवादीमा गए, त्यसले चुनावमा कति असर पार्छ भनेर। मेरो विचारमा ठुलै सङ्ख्याका मान्छेहरू नेकपा एमालेबाट नेकपा एकीकृत समाजवादीमा गएका छन्। यो चुनाव फर्स्ट पास द पोस्ट सिस्टम भएको हुनाले एक मतले पनि हारजित हुन्छ। त्यसो हुँदा नेकपा एकीकृत समाजवादीमा गएका मान्छेहरूका कारणले नेकपा एमालेको भोट बेसमा आउने कमीले त्यसमा चाहिँ चुनावमा थोरै मतले जित्नका लागि नेपाली काङ्ग्रेसलाई सहयोग पुग्छ भन्ने मेरो प्रारम्भिक अनुमान हो। अहिले गएर मैले धेरै गाउँघरमा चुनाव केन्द्रित अब्जर्भेसन त गरिसकेका छैन होइन। अब परिस्थिति पनि सामान्य एउटा आकलन गर्न सकिन्छ नि। सामान्य आकलन गर्दाखेरि एउटा यो आम बुझाइ, आजको दिनको आम बुझाइ चाहिँ नेकपा फुटेर नेकपा माओवादी र नेकपा एमाले हुनु, नेकपा एमाले फेरि फुटेर नेकपा एकीकृत समाजवादी र एमाले हुनुले एकीकृत समाजवादीले काट्ने भोटहरूले नेकपा एमालेका भोट ब्याङ्कमा चाहिँ असर परेको छ। त्यसबाट निस्किन चाहिँ नेपाली काङ्ग्रेसले सहज हुन्छ। एमालेबाट फुटेको नेकपा एकीकृत समाजवादीको चुनावी परिणाम कस्तो आकलन गर्न सकिन्छ सर? एक्लै हुँदाखेरि उहाँहरूको चुनावी रिजल्ट राम्रो हुने थिएन। तर गठबन्धनका कारणले गठबन्धन गरिएका सिटहरूमा जहाँ जहाँ गठबन्धन गरेर सिट बाँडफाँड गरिन्छ त्यो सिटमा चाहिँ नेकपा एकीकृत समाजवादीका चाहिँ उम्मेदवार प्रतिनिधिहरूको चाहिँ विजयको सम्भावना छ ठाउँ ठाउँमा। अब त्यो कहाँ कहाँ हुन्छ गठबन्धन होइन। ग्रासरुट लेभलमा अब नेपाली काङ्ग्रेसले परिस्थिति हेरेर गठबन्धन गर्ने भनेको छ। अब परिस्थिति कुन परिस्थिति हेर्ने हो होइन। त्यो परिस्थिति भनेको एउटा परिस्थिति त एमाले धेरै बलियो छ भनेदेखि त्यहाँ गठबन्धन गर्ने हो, आफू धेरै बलियो छ भने गठबन्धन गरिरहनु परेन भन्ने होला। त्यो परिस्थिति आकलन गर्ने भनेको गठबन्धन भयो भने चाहिँ गठबन्धनले र यदि गठबन्धन हुँदाखेरि पनि चाहिँ आफ्नो चुनाव चिन्ह छोडेर अरूको पार्टीको चुनाव चिन्हमा भोट हाल्न मान्छे तयार पनि हुनु पर्यो। गठबन्धन गरेर मात्रै पनि भएन। सूर्यमा भोट रुखमा भोट हालिराखेका मान्छेले या योभन्दा अगाडि सूर्यमा भोट हालिराखेका मान्छेले रुखमा भोट हाल्नु पर्यो, रुखमा भोट हालेकाले कलममा हाल्नु पर्यो। त्यो खालको हुन्छ नि एउटा पार्टीको सदस्य अर्को उम्मेदवारलाई भोट, यो कल्चर कतिको अभ्यासमा जाला सर? नेपालमा पनि नभएकै कुरा चाहिँ होइन। यसअगाडि पनि नेपालमा भएको छ। जस्तो योभन्दा अगाडिको एकदम दृश्य र अत्यन्त प्रचारमा आएको भनेको भरतपुरको मेयर रेणु दाहाल, त्यहाँ यो अभ्यास लागू भइसकेको छ। यो चुनाव पछाडि मात्रै सायद भन्न सकिन्छ होला यो कुरा चाहिँ कतिको मान्छेहरूले आफ्नो चुनाव चिन्ह छोडेर अर्को चुनाव चिन्हमा भोट हाल्छन्। तर यहाँनेरि कुरा के छ भने आफ्नो चुनाव चिन्ह छोड्नुमा आफ्नो त उम्मेदवारै हुँदैन नि त गठबन्धन भएपछि।
आफ्नो उम्मेदवारै नभएपछि उदाहरणका लागि कुनै एउटा गाउँपालिकाको वडा 5 को वडा अध्यक्षमा नेपाली काङ्ग्रेसको त उम्मेदवारै हुँदैन नि, त्यहाँ त रुखजिन नै भएन। भरतपुरलाई नै उदाहरण मान्दा रेणु दाहाल उठिन् भने त काङ्ग्रेसको त्यहाँ मेयरको प्रत्याशी नै हुँदैन। प्रत्याशी नै हुँदैन नि, प्रत्याशी नभएपछि रुखचिन्ह नै भएन, त्यहाँ मेयरमा रुखचिन्ह नै भएन होइन। अनि रुख छोडेर या कलम छोडेर या हँसिया हथौडा छोडेर अन्त भोट हाल्नु पर्यो भन्ने अवस्था रहँदैन। अब यो अन्तर्घुलनको सायद यो चाहिँ काङ्ग्रेस र नेपालका वामपन्थी भन्नाले एमालेबाट फुटेर बनेको एकीकृत समाजवादी र माओवादी र नेपाली काङ्ग्रेसको बिचको अन्तर्घुलनको अवसर पनि हो कि यो राम्ररी यो प्र्याक्टिस भयो भने यो अभ्यास यो अलिक कम्प्लेक्स छ, अलिक कम्प्लिकेटेड छ यो गठबन्धन गर्न। त्यही चुनाव चिन्ह छोडेर एउटा वडामा 5 जना हुन्छन्, वडा अध्यक्ष कसलाई बाँड्ने, वडा सदस्य कसलाई बाँड्ने होइन। त्यसमा त यो अलिक कम्प्लेक्स छ, अलिक जटिल पनि छ, अलिक प्र्याक्टिकल छैन। तर यो त्यति कम्प्लेक्स जटिललाई पनि सरल बनाएर यसलाई यो गठबन्धनको संस्कृति एउटा विकसित भयो भनेदेखि मेरो विचारमा त्यति धेरै नराम्रो कुरा चाहिँ होइन। किनभने मिल्न त यी पार्टीहरू मिलिराखेका छन् नि, चुनाव पछाडि त सबै दिनै पछि चाहिँ प्रचण्ड खड्गवली प्रधानमन्त्री हुँदा नि बालुवाटार गइरहनु भएकै थियो, आज देउबा प्रधानमन्त्री हुँदा नि उहाँ बालुवाटार गइरहनु भएकै छ, भेटिरहनु भएकै छ। यो आउँदो सारा कुरा गर्न हुने, चुनावमा चाहिँ मिल्न नहुने कुरा के छ र? स्थानीय चुनावमा जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टीको चाहिँ हालत के होला सर? मधेस केन्द्रित छन् मेरो विचारमा। 2 नम्बर प्रदेशमा ती पार्टीहरू, मधेस प्रदेशमा जनता समाजवादी पार्टी र अर्को महन्त ठाकुरज्यूले नेतृत्व गर्नुभएको लोसपाकै अवस्था बलियो छ मेरो दृष्टिकोणमा। डाक्टर सीके राउतको जनमत पार्टी पनि त राइजिङ फोर्सका रूपमा मधेस तराईमा उदाइरहेको देखिन्छ। नेपालमा एउटा कस्तो देखिन्छ भने चाहिँ भोट हाल्ने बेलामा चाहिँ मान्छेले त्यसको ट्रेडिसन, त्यसको हिस्ट्री आदि हेरेरै भोट हालेको प्याटर्न देखिन्छ होइन। योभन्दा अगाडिकै चुनावमा पनि काङ्ग्रेसको बलियो भएको ठाउँमा प्रायः काङ्ग्रेसहरू नै जितेका छन्, एमाले बलियो भएको ठाउँमा एमाले नै जितेको छ। एमालेको या नेकपाको यति सिट आउनु त 2टा ठुल्ठुला कम्युनिस्ट पार्टी मिलेर यति सिट प्राप्त भएको हो। समानुपातिकमा हेर्दाखेरि 1.5 लाख भोटको अन्तर छ एमाले र नेपाली काङ्ग्रेसको। पार्टीले दिएको भोट त उस्तै छ होइन। त्यसो हुँदा सीके राउतले यो चुनाव पछाडि मात्रै त्यो लक्षण देख्न सकिन्छ कि चुनावी रणनीतिमा, चुनावी राजनीतिमा सीके राउतको हैसियत कस्तो हुन्छ भन्ने अहिले भन्न त कठिन हुन्छ। यो पछिल्लो पार्टी महाधिवेशनबाट राजेन्द्र लिङदेनले राप्रपा अध्यक्षमा विजय हासिल गरेपछि राप्रपामा एक खालको नयाँ तरङ्ग छ र अब राप्रपा चाहिँ एकदम राइजिङ फोर्सको रूपमा आउँछ यही चुनावबाट भन्ने अनुमान पनि छन्। यसलाई कसरी हेर्नुहुन्छ? बेसिक ग्राउन्ड चाहिँ राजतन्त्रसँग जोडिएको कुरा हो कि राप्रपा राजतन्त्र नै साइड लागेको, किनारा लागेको अवस्थामा त्यो राजतन्त्र पुनरुदय गर्ने, त्यसलाई पुनस्थापना गर्ने, पुनस्थापित गर्ने राप्रपाको रणनीतिले आजको दिनमा मलाई त्यति धेरै जोर पक्रिएर त्यति चुनावमा धेरै राम्रो नतिजा हासिल गर्छ भन्ने मलाई लाग्दैन। किनभनेदेखि राप्रपाको एउटा 46 साल अगाडिको पञ्चायतमा काम गरेको पुस्ता, ठुलो पुस्ता चाहिँ जो समाजमा अत्यन्तै प्रभाव पार्न सक्ने स्थापित मान्छेहरू थिए, त्यो पुस्ता वृद्ध भएर गयो। त्यो पुस्ता वृद्ध भएर गएपछि समाजमा तिनीहरूको प्रभाव पनि काङ्ग्रेस एमालेले लिए, त्यस पछाडि माओवादीले लिए ठाउँ ठाउँ। अब अहिले सबभन्दा पहिला राजेन्द्र लिङदेनले राप्रपाको पुस्तालाई, राप्रपाको मान्छेलाई समाजमा पुनस्थापित गर्ने, स्थापित गर्ने र समाजलाई आफूबाट इन्फ्लुएन्स गर्ने
काम गर्न त्यति सकिसके जस्तो लाग्दैन सूर्यजी मलाई। त्यसो हुँदाखेरि 2-4 सिट स्थानीय निकायमा यत्रो सिटमा 2-4 त आइहाल्छ। पार्टीगत पोजिसन माथि आउला तर प्रभावशाली निर्णायक हुन सक्दैन। राज्यको राजनीतिक निर्णयमा प्रभाव पार्ने ठाउँमा आउनका लागि अहिले समय लाग्छ। हजुर, कठिन छ। मोहन वैद्य किरण नेतृत्वको नेकपा माओवादी क्रान्तिकारी बाहेक र विप्लव नेतृत्वको नेकपा बाहेकले त यो चुनावमा भाग लिने नै अवस्था देखिन्छ। विप्लव वा वैद्यको बहिष्कारले यो चुनावलाई असर गर्ला नगर्ला सर? गर्दैन। गर्दैन? गर्दैन भनेको स्थानीय चुनाव ढुक्कसँग जनताले भोट हालेर नयाँ जनप्रतिनिधि आउँछन्। त्यो असरै गर्दैन त म कसरी भनौँ होइन। कहीँ एउटा उम्मेदवारलाई बाटो हिँड्दै गर्दा ढुङ्गाले हान्यो भने नि असर त भयो, तर चुनाव रोकिने अवस्थामा पुर्याउन सक्ने स्ट्रेन्थ चाहिँ वैद्य विप्लवसँग छ जस्तो मलाई लाग्दैन। विप्लव चाहिँ शान्ति राजनीतिमा पनि आए तर चुनावमा पनि गएनन्, यो के होला सर? चुनाव एउटा यस्तो मनोविज्ञान हो नि जहाँ उठेर जितिँदैन भने उठ्नुको के तात्पर्य छ होइन। एमाले पनि माओवादीले पनि बहिष्कार गर्थ्यो होला नि। कमसेकम 1-2 जना मेयर हुन्छन्, 2-4 जना वडा अध्यक्ष हुन्छन्, संसदमा 10, 12, 15 जना सांसद हुन्छन्। उस्तै पर्यो भने ती सांसदहरू देखाएर प्रधानमन्त्री खान सकिन्छ, गृहमन्त्री खान सकिन्छ, अहिले अर्थमन्त्री हुन सकिन्छ। त्यो कारणले त्यो नै अवस्था छैन भने चुनावमा सहभागी भएर के अर्थ र? त्यो कारणले नै चुनावमा अनि कतिपय विश्लेषकहरू राजनीतिक पण्डितहरू फेरि पनि वामपन्थी एकता हुन सक्छ है भन्छन्। यो सम्भावना देख्नुहुन्छ सर? वामपन्थी भन्नाले खास गरी एमाले, माओवादी र एकीकृत समाजवादीले चुनावी गठबन्धन फेरि पनि गर्न सक्छन् भनिन्छ। आज भर्खर माधव नेपालको एउटा भाषण सुनिरहेको थिएँ, पढिरहेको थिएँ। एमालेसँगको एकताको कुनै गुन्जाइस छैन, सम्भावना छैन भनेर उहाँले धनगढीमा भाषण गरेको सुनिरहेको थिएँ। मलाई लाग्छ यो वामपन्थी एकताको कुरा पनि कस्तो भने यहाँ चाहिँ एउटाले अर्कालाई त्रास देखाउनका लागि प्रयोग गर्ने शब्द भएको छ कि यो रणनीति हो। प्रयोगमा त यो विफल भइसक्यो। यो रणनीति के हो भनेदेखि कङ्ग्रेसले गठबन्धन गर्दिन नगरौँ भन्यो भने प्रचण्डहरूले हामी एमालेसँग एकता गर्छौँ भन्ने यो बार्गेनिङ चिप्स भयो के वामपन्थी एकता भनेको। मेरो विचारमा अहिले तत्काल माओवादी र एमाले बिचमा एकताको सम्भावना अहिलेलाई चाहिँ म देख्दिनँ। तर के भन्न सकिँदैन भने यहाँ ओभरनाइट त्यो कुरा हुन पनि सक्छ। किन एउटा वैचारिक दृष्टिकोणमा प्रतिस्पर्धामा जाउँ होइन। यहाँ त फुटबल खेल्ने होइन, पानी पर्यो फुटबल किन खेलिरहनु? सूर्य खड्कालाई विजेता घोषणा गरिदिउँ आजको फुटबलमा, भोलि रामबहादुर मगरलाई विजेता घोषणा गरिदिउँ, यो पानीमा किन यो खेलाडीहरूलाई उफारिरहने भन्ने खालको छ। त्यसो हुँदाखेरि हुँदैन भन्न सकिन्न यहाँ। तर के का लागि गठबन्धन? हिजो गठबन्धन गरेर पार्टी एकता गरेर प्राप्त भएको 174 सिटले के गर्यो र? फेरि गठबन्धन 5 वर्ष पुरा कार्यकाल पनि शासन गर्न सकेन। त्यो त सारा नेपालीहरूले 10 वर्षदेखि माथिका सबै मान्छेले बुझिराखेको कुरा छ नि। त्यो देख्दा देख्दै त्यो गठबन्धन किन गर्ने र? गठबन्धन उत्तरी छिमेकी चीनले नेपालको कम्युनिस्टहरूलाई मिलाउन धेरै प्रयत्न गरेको छ। यहाँ नेपाल स्थित चिनिया राजदूत पनि दिन रात नभनी सक्रिय छिन् भन्ने चर्चाहरू छन्। यो के हावा नचली पात हल्लिएको होला त? त्यो डेफिनेटली होला, त्यो वैचारिकी कुरा होला। अब सी जिनपिङ विचारधाराको यहाँ तालिम नेकपा हुँदैखेरि दिएको तालिम हुन्थ्यो होइन। महिनामा एकचोटि कोभिडको टाइममा पनि भिडियो कन्फरेन्स हुन्थ्यो, तालिम हुन्थ्यो। सी विचारधारा के हो, सी विचारधारा नेपालमा कसरी लागू गर्ने भनेर होइन। त्यो मेरो विचारमा त त्यो कुरा नै गम्भीर गल्ती थियो, त्यो कुरा नै। अनि फेरि त्यो प्रयत्न भइराखेको होला, एकता त्यो होला। तर हाम्रो त्यो ग्राउन्ड रियालिटीसँग उहाँहरूले गरेको त्यो प्रयत्न र ग्राउन्ड रियालिटीको अन्तर सम्बन्ध कतिको चाहिँ सकारात्मक छ, कति सारपूर्ण छ, कति सारभूत छ, त्यो कुरा हेर्नु पर्यो।
त्यो यदि चाहिँ चाइनिज प्रयत्नमा नै एकता भयो भने त्यो कसले ग्यारेन्टी, फेरि चाइनिजले ग्यारेन्टी बस्दिनु पऱ्यो नि भोलि हामी फुट्न दिन्नौँ भन्ने, त्यो कसरी ग्यारेन्टी बस्ने? एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ देखिहाल्नुभयो चाइनिज विदेश मन्त्री आउँदाखेरि त माधव कुमार नेपाल झलनाथ खनाललाई नभेटी जानुभयो। केपी ओली र प्रचण्डलाई मात्रै भेट्नु। वाम एकताको त उहाँहरू भने एउटा मेजर एक्टर हो होइन, मेजर एक्टरलाई नभेटिकन अनि चाहिँ अरू मेजर एक्टरमध्ये दुईजनालाई नभेटिकन अनि जानुभयो। अनि चाहिँ त्यो वाम एकताको उहाँहरूको प्रयत्न कति सारभूत छ होला र मलाई त्यति सारभूत छ होला जस्तो पनि लाग्दैन र त्यो प्र्याक्टिकल हुन्छ, त्यो म्याटेरियलाइज हुन्छ जस्तो पनि लाग्दैन मलाई। जाँदै सर, यो गठबन्धन सरकार स्थानीय चुनावसम्म त कायम रहने निश्चितै भइगयो, आउँदो संसदीय चुनावसम्म कायम रहन सक्ला? यो आउँदो संसदीय चुनावसम्म कायम रहन्छ र आउँदो संसदीय चुनावमा मेरो विचारमा शेरबहादुर देउवालाई त्यस इलेक्सन पछाडिको प्रधानमन्त्री घोषणा गरेर पहिल्यै गठबन्धन तय गरिन्छ। यही गठबन्धनले पहिल्यै त्यसो हुँदाखेरि टेन्सन साफ भयो। के टेन्सन साफ भयो भने रुखमा भोट हाल्ने कि नहाल्ने, अनि हाँसी हथौडामा भोट हाल्ने, हाँसी हथौडामा भोट हाले पनि देउवालाई प्रधानमन्त्री बनाउने, कलममा भोट हाले पनि देउवालाई प्रधानमन्त्री बनाउने होइन, यो गठबन्धन त्यहाँसम्म जान्छ। हजुर, यहाँको अमूल्य समय र विचारका लागि हामी आभारी छौँ सर। धन्यवाद सूर्यजी। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक पूर्व पत्रकार श्रवण शर्मा। उहाँका विचार कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। कार्यक्रम संवाद आजलाई यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।